लास्ट टाइम हामी एउटा हिडन झरना एक्सप्लोर गर्न गएका थियौं जुन हिडन नै रह्यो त्यो दिन। सो आज फेरि त्यही झरना खोज्न हामी निस्किएका छौं। अलमोस्ट 80% जस्तो बाटो त हामीले पत्ता लगाइसकेका थियौं। बाँकी 20% पत्ता लगाएर आज त जसरी पनि पुग्नै पर्छ भनेर हिँड्यौं। तर एउटा के प्रब्लम थियो भने लास्ट टाइम हामी जुन बाटो गएका थियौं त्यो बाटो नगएर सर्टकटको लागि अपोजिट साइडको बाटो जानुपर्ने, जुन चाहिँ रियल रुट नै थियो झरना जानको लागि। त्यसैले कन्फ्युज्ड। जहाँसम्म थाहा थियो सरर गएर त्यसपछि हरेक टर्नमा सोध्दै हामीले आखिर त्यो झरनालाई खोजेरै छाड्यौं। प्रेजेन्टिङ द हिडन जेम फ्रम नुवाकोट, खड्कुले झरना। र यो झरना जति राम्रो छ यसको नामको पछिको स्टोरी पनि त्यत्तिकै इन्ट्रेस्टिङ छ। इफ यु वान्ट टु नो कमेन्ट बिलो एन्ड सेभ इट फर लेटर। ब्याक फ्रम झरना। सो यहाँ बोर्ड छ, माथि यो राम्रो बाटो चाहिँ नजाने, यता लेफ्ट चाहिँ जाने। पछि त गाउँमा जसलाई सोधे पनि थाहा हुन्छ खड्कोले झरना कहाँ हो भनेर।